उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट नमस्कार। उज्यालो 90 नेटवर्कमा हरेक मंगलबार र शुक्रबार राति 9:15 बजे कार्यक्रम श्रुति सम्वेक प्रसारण हुन्छ। देशभरिका 18वटा एफएम रेडियो स्टेशनहरूबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम श्रुति सम्वेकमा हामी वरिष्ठ साहित्यकारहरूका उत्कृष्ट गद्यहरू वाचन गर्दछौं। श्रुति सम्वेकको मंगलबारको श्रृंखलामा हामी कृष्ण धारावासीको उपन्यास आधा बाटो सुनाइरहेका छौं। गएको श्रृंखलासम्म पुग्दा लेखकका बुवा थला पर्दै गएर निधन भएपछि उनको लास अघिल्तिर आफ्नो पैसा लिन बाँकी रहेको भन्नेहरूसम्म देखा परे। एनकेन उहाँको परिवारले संघर्षमा आफ्नो जीवन गुजार्ने प्रयास गरेकै थियो। अर्को विपत्ति आइपर्यो। उहाँहरू बस्ने गरेको घर जल्यो। अब आधा बाटोको 6औं श्रृंखलाको वाचन पृष्ठ 101 देखि सुनौ अच्युत घिमिरेको आवाजमा। दुई 2024 साल पौष 13 गतेदेखि शरणार्थीको जस्तो गरी प्रारम्भ भएको हाम्रो जीवन यात्रामा मैले आमासँग छुटिनु परेको क्षण धेरै कम्ती छ। 1 वर्ष जोकीखाडी जंगलमा बिताए बाहेक म सदा आमाको साथ रहेको थिएँ। घर छोडी टाढा हिँड्न लागेको पनि पहिलो अवसर त्यही थियो। घरबाट हिँड्दा सिमसिम पानी परिरहेको, धुम्म चारैतिर धुम्मिएको थियो। बिहानदेखि नै दिन रोइरहेको जस्तो लाग्थ्यो। आफ्नो मन पनि त्यस्तै भई शोकमय भएको थियो। तर आमाका अघि मैले त्यसलाई प्रकट हुन दिएको थिएन। मैले जीवनलाई जसरी भए पनि यहाँ अड्याउनु छ, केही भएर जानु छ। कुमार बाबुका अघि मैले ग्रेजुएट बन्नुपर्छ भन्ने मनमा एक डरो अठोट उम्लिएर आयो। तल ओर्लिएँ, हातमुख धुन धारातिर गएँ। धारो घरभन्दा केही दक्षिणमा खोल्सामा थियो। फर्केर आउँदा आताले भान्सामा बोलाई, भित्र पस्यो। जाडो भयो। अगेनाका वरिपरि भएर बसेका थिए आता, कार्की दाई र सानी केटी जमुना। बाहुनी बजै भान्साको तयारीमा लागेकी देखिन्थिन्। अगेनामा ओदानमाथि एउटा कालो पुरानो कितली बसाइएको थियो। सबैका अघि एक एकवटा काँचका बटुका थिए र त्यसैमा पालो पालो आफ्नो इच्छा अनुसार रातो चिया खनाउँदै पिउने गरिरहेका थिए। म भित्र पसेपछि अलिअलि यताउता सरेर ठाउँ बनाइदिए। उनीहरूकै बीचमा घुस्रिएर एउटा काठको पिरामा बसे। आताले एउटा अर्को बटुको ल्याएर मेरा अघि राखिदिए। कितलीबाट चिया खनाएर भनी, हामी त यस्तै चिया खान्छौं, जाडो छ, चिया खाइरहनुपर्छ। चिनीभन्दा चियामा टिमुर र नुन हालेर खायो भने धेरै मिठो हुन्छ। मैले तातो तातो रातो चिया पिएँ। उनीहरूले मलाई मालिकले क्याम्पस पढ्न पठाएको पढे लेखेको धनी परिवारको सम्झेका थिए। तर मलाई त्यो रातो चिया अपरिचित थिएन। नुन हालेको रातो चिया मेरै वर्गको थियो, तर त्यसमा थप स्वाद टिमुरको भने मेरो लागि नयाँ र स्वादिलो लाग्यो। मैले चिया पिउँदै उनीहरूसँग परिचय गर्न प्रारम्भ गरेँ। कार्की दाई पारी घोष गाउँमा जन्मी हुर्की बढेका मान्छे रहेछन्। आर्थिक अवस्था कमजोर भएका उनी अविवाहित प्रौढ थिए। वार्षिक शर्तमा विभिन्न मानिसहरूका घरमा नोकरी गरी आएका कार्की दाई 2 वर्षदेखि त्यहाँ काम गरी आएका रहेछन्। बारी खन्जोत गर्ने, घाँस दाउरा गर्ने, बेसीदेखि भारी बोक्ने, दाउरा चिर्ने आदि सबै खालका काम उनले गर्थे। नरिसाउने, हाँसिरहने, मिलनसार र सोझा थिए कार्की दाई। जामिरगढीमा जन्मेकी आता सतारकी छोरी थिए। काली 12-13 वर्षकी आता कता कता मलाई मेरी बहिनी चन्द्रा जस्तै लागि। उसका आमा बुबाहरू मरेपछि टुरी भएकी आतालाई कुमारबाबुकी आमाले इलाम पठाउनु भएको रहेछ। सतारकी छोरी भएकी पनि सतार भाषा राम्ररी बोल्न नजान्ने र नेपाली नै मातृभाषा सरह बोल्न सक्ने आताका हाँस्दा देखिने सेता दाँतले मात्र ऊ उज्याली भएकी देखिन्थे। ऊ चुप लागेका बेला उसको कालो रूपले गर्दा रिसाएकी वा खुसी भएकी केही पनि पत्ता लगाउन गाह्रो पर्थ्यो। ऊ मिठो मसिनो स्वरमा धारावाहिक बोलिरहन्थी, चुर खाइरहने र चुरको खरानी जिब्रोमा झ्वाइँ झ्वाइँ पारेर त्यो पनि खान्थी। त्यति सानी भएर पनि उसले चुर खाएको भने मलाई अनौठो लागेन, किनभने सतारहरू सातपत्रीमा हाम्रा छरछिमेकमा पनि थिए। तिनीहरूको बसोबास, बोलीचाली, खानपान, जीवनस्तर सबै मलाई राम्ररी थाहा थियो। हाम्रो चुर दोकानमा चुर किन्न आउने सतारहरू र तिनीहरूले राख्ने गरेका र साथमा आएका सानी नानीहरूले पनि मज्जाले चुर खाने गरेको मैले देखेको थिएँ। ऊ मिठो भाषामा लोकगीतहरू गाउँथे। हाँसिरहनुपर्ने, बोलिरहनुपर्ने स्वभावकी आता त्यो घरमा मलाई आकर्षक लागि। बाहुनी बजेको कथा भने निकै दुःखपूर्ण थियो। उनीहरू आसामबाट आएका रहेछन्। बाहुनी बजेका आमाबाबुहरूको विवाह समेत आसाममै भएको रहेछ।
नेपालको तेह्रथुमबाट काम खोज्न आसामको तेजपुर पुगेका अर्धवैंशी व्यक्तिसँग बजेको विवाह भएको रहेछ। यता नेपालमा पनि पहिलो घरबार भइसकेका बाजेले उहाँ नयाँ घरजम गरेका रहेछन्। 2 छोरी जन्मेपछि बेला बेला नेपाल आउजाउ गरिरहने बाजे 1 वर्ष जति फर्केर गएनछन्। बाजे नफर्केपछि आत्तेकी बजै एक दिन फेरि खुसी भइन् जब बाजे सकुशल फर्केर पुगे। जेठी छोरी 15 वर्षकी र कान्छी छोरी 10 वर्षकी भएपछि बाजेले नेपाल फर्किने निर्णय गरेछन्। उहाँको भएको जायजथा सब बेचबिखन गरेर नेपाल हिँडेका उनीहरू बाटोमा रेल रोकेको ठाउँमा ओर्लेका बाजे फर्केर रेल चढेनन् रे। बाजे नचढी रेल हिँड्यो, बाजे छोडिएछन्। भयभरको खर्च पर्छ। बोकेका मान्छे बाटैमा छोडिएपछि न्यू जलपाइगुडीमा रेलबाट उत्रेकी बजैको होसबास उडिसकेको थियो। वा झुकिएर अर्को डिब्बामा पसेका छन् कि भनी उनीहरूले धेरै बेरसम्म आशा गरिरहे, तर उनीहरूको आशा निराशामा परिणत भयो। अब जानेर पुग्ने ठाउँ बाजेसँगै बाटैमा हराएको थियो। उमेरले 34-35 वर्षकी 2 छोरीकी आमा बजैलाई आफ्नो शरीर पनि शत्रु जस्तो भएर आफ्नै अघि उभिन पुगेको थियो। परदेशमा रुनु कराउनु र अबर देखाउनु भन्दा संयमले काम लिन उपयुक्त ठानी आफूले थैलीमा चेपेर राखेको 600 भारू बजेको अन्तिम सहारा थियो। बाजेलाई भेटिने आशा मरिसकेपछि बिस्तारै आफ्ना सामान भेला पारेर सिलिगुडी आइपुगे। पानी ट्याङ्की जाने बसमा चढेका उनीहरू एक दिन राति काकडभिटामा बास बसी भोलिपल्ट बिहान धुलाबारी चोकमा आएर बिजोक भइरहेको बेला कुमार बाबुकी आमाले भेटी गोमनसरी लानुभएछ र केही समयपछि ठुली छोरीलाई आफैसँग राखी सानी छोरी र आमालाई इलाम पठाउनु पर्छ। मैले खाली रहेको मध्ये एउटा राम्रो उज्यालो र सुविधाजनक कोठामा आफ्नो बसोबासको बन्दोबस्त गरेँ। पूर्व फर्किएको सिसाको झ्याल भएको सिलिङ हालिएको कति राम्रो घरको माथिल्लो तलाको एउटा कोठा मेरो भएको थियो। कोठाको एक कुनाको एउटा खाटमा 1.5 किलोको पातलो डसना, खोल हालेको एउटा धुस्सा र पुरानो तन्ना ओछ्याएँ। एउटा फराक टेबलमा आफ्ना खाता किताबहरू सजाएर राखेँ। रित्तो आल्ना थियो, त्यसमा लुगाहरू मिलाएर झुन्डाएँ। आल्ना बडा सम्पन्न देखियो। कोठाभरि सबैभन्दा धनी मेरो आल्ना नै भयो, जसमा झुन्डाइएका थिए नयाँ लुगाहरू, सुट पेन्ट आदि सबै नयाँ थिए। 2-4 पल्टभन्दा बढी नलगाइएका ती कपडाहरू कोठाको सजावट बने। दिउँसो मिश्र बाजे आउनुभयो, परिचय भयो। मैले कुमार बाबुको चिठी दिएँ। पढेर गोजीमा राख्नुभयो र सोध्नुभयो कहिलेदेखि जाने क्याम्पस। मैले भने अब भोलि गएर फारम भर्छु, इन्ट्रान्स दिन्छु, नाम निस्केपछि भर्ना गर्नुपर्छ। उहाँले भन्नुभयो ठिकै छ, बधै छन्, आता छे, खाना बनाइदिन्छन्, पढ्नु बस्नु, राम्ररी पढ्नु, मट्टीतेल आफैले राख्नु, किनेर पठाइदिन्छु। कस्ता होलान् मिश्र बाजे, उनले कस्तो व्यवहार गर्लान् भनेर मनमा एक किसिमको सङ्कोच लागिरहेको थियो। तर उहाँले गर्नुभएको व्यवहारले म अत्यन्तै प्रभावित भएँ। मिश्र बाजेको अनुहार हेरी मेरी आमाका मामाको जस्तै देखेँ। आफ्नै मान्छे जस्तो लाग्यो। देख्ने बित्तिकै व्यवहार पनि त्यस्तै थियो। अपराह्नतिर आकाश धुम्मिँदै आयो। खोलाबाट सेतो धुवा जस्तो पतपत भएर माथितिर आउन थाल्यो। हेर्दा हेर्दै त्यसले सारा परिवेशलाई ढाक्यो। जता हेर्यो सेतो ढुस्से लागेको छ। त्यहीँबाट त्यहीँको वस्तु पनि देखिँदैन। रुखपात वारिपारि केही देखिन छोडेपछि मनमा डर लाग्न थाल्यो। निस्सास्य जस्तो लाग्यो। ला अब कता जानु, के गर्नु जस्तो हुन थाल्यो। मैले आजसम्म त्यस्तो हुस्सु देखेको थिएन। हुस्सुसँग चिसो पनि बढेर आउँदो रहेछ। हुस्सुमा निकै बेर हिँडेँ। लुगा कपाल सबै भिज्दो रहेछ। अघि बिहानको मनको प्रसन्नता त्यसै बिलाएर गएको थियो। मैले आतालाई सोधेँ, आता यो हुस्सु कहिलेसम्म लाग्छ? उसले भने यो त कति दिनसम्म पनि लागिरहन्छ, घाम त कहिलेकाहीँ मात्र देख्न पाइन्छ। मलाई भात पस्केर दिँदै बजैले भनिन् के गर्नु भान्जा नानी, जन्मिएको आसाममा मकैको भात कहिल्यै खाइएको थिएन। यहाँ आएर खान सिकियो। बाबुले पनि कहिले नखाएको यस्तो खाना कसरी खानुहुन्छ होला? हप्ताको 3 पाथी धान र 6 डोका मकै झिकिदिनुहुन्छ। त्यसैलाई मिसाएर खानुपर्छ। अब यस्तैमा बानी लगाउनुपर्छ। मैले केही पनि भनिनँ। तर त्यही खाना पनि मेरा लागि महान उपलब्धि थियो। घरमा यस्तो पनि खाना पाइरहेको थिएनन्। तर बाहुनी बजेहरूका अघि मैले आफूलाई धनी र ठुलै मान्छेको छोराको रूपमा प्रस्तुत गर्ने कोसिस गरेँ। क्याम्पसमा फाटाफुटा विद्यार्थीहरू देखिन्थे। बर्खे छुट्टी भएको हुँदा नयाँ भर्नाका लागि फारम भर्ने विद्यार्थीहरू मात्र त्यहाँ भेला भएका थिए। ताप्लेजुङ, पाँचथर, इलाम र झापाका विद्यार्थीहरूको बढी भिड देखेँ। मसँगै एसएलसी दिएका शान्तिनगर, धुलाबारी, बाहुनडाँगी, बुधबारेतिरका केही साथीहरूसँग भेट भयो। खुसी लाग्यो। बिरानो ठाउँमा एक्लो जस्तो भइरहेको मलाई परिचित केही अनुहारहरूले खासै टाढा भएको रहेनछु। यहाँ त अरू पनि आउँदा रहेछन् जस्तो लाग्यो।
यस्तैमा एकजना नयाँ झापाली मित्र चन्द्रमणि पौडेलसँग परिचय भयो। उनी धुलाबारी माविबाट आएका विद्यार्थी थिए। उनी मभन्दा अग्ला तर लुरे थिए। परिचयको एक क्षणपछि नै हामी घनिष्ठ जस्ता भएका थियौँ। केही समयपछि अरू 2 जना नयाँ साथीहरूसँग चन्द्रमणिकै माध्यमबाट परिचय भयो, रामकुमार तिमसिना र रामकुमार आचार्य। फारम बुझाइसकेपछि सोधखोज गर्दै चिफ सरको ढोकामा पुगे। एउटा ठूलो टेबलको पछि कुर्सीमा अग्लो मोटो बलियो एउटा कालो मान्छे बसेका थिए। बस्नुभन्दा अघि बाहिर ढोकामै नेम प्लेट पढेको थिएँ, केदार वास्तोला। मलाई कुमार बाबुले यो चिठी क्याम्पसमा चिफलाई लगेर दिनु, ऊ मेरो साथी हो, उसले तिमीलाई सहयोग गर्छ भन्नुभएको थियो। नमस्कार गर्दै डरले लगलग काम्दै टेबलको अघि उभिएर अघिदेखि मुठ्ठीमा दरो गरी कसेर बोकेको चिठी उहाँको हातमा राखिदिएँ। चिठी खोलेर हेर्नुभयो। सानो कागजमा 2वटा वाक्य त थिए, पढ्न कति बेर नै लागेन। पढिसकेर मतिर हेरी नरम भाकामा सोध्नुभयो। मैले छोटकरीमा आफ्ना कुराहरू भने, मार्कसिट हेर्नुभयो र ठिक छ, राम्ररी मेहनत र अनुशासित भएर पढ्नु, केही साह्रो गाह्रो अप्ठ्यारो परि मलाई भन्नु, उहाँले भन्नुभयो। बेलुका आएर घरमा आमालाई चिठी लेखेँ, तर चिठीमा मैले आमालाई कहिले पनि धेरै कुरा लेखिनँ। उहाँलाई पिर पर्ने कुरा पनि चिठीमा कहिले लेखिनँ। आमालाई चिठी राखेर सुतेँ, तर भोलि बिहान बिउँझदा मेरो मन एकदम निराश जस्तो भएको थियो। राति सपनामा मैले आमालाई एउटा ढलेको रुखको हाँगोमा बसेर रोइरहेको देखेँ। दिदी बिनाजुले कति नै सम्झाउँदा पनि उहाँ फुलिनु भएको थिएन। किन रोएको भनेर लाख सोद्धा पनि पटक्कै नबोली एकहोरो रोइरहेकी देखेँ। बिउँझदा मन साह्रै भारी भएको थियो। अनेक गरेर मनलाई भुल्याउन खोज्दा पनि घरिघरि आमा रोइरहेको दृश्य आँखामा ओझेल हुनै सकेन। हिजो बेलुका लेखेको चिठी खोलेर पढेँ। चिठीमा मैले खासै कुराहरू लेखेको थिइनँ, खाली क्याम्पस भर्ना भएको, महिनाको 150 रुपियाँ क्याम्पसबाट प्राप्त हुने, पैसा पाउन थालेपछि महिनाको 100 रुपियाँ घर पठाउने कुरा लेखेको थिएँ। तर मन यति विचलित भयो कि त्यसैभित्र कहाँ पोले जस्तो, श्वास फुले जस्तो, शरीर कामे जस्तो, असहाय र असुरक्षाले घेरे जस्तो, सपना र ऐठन जस्तो अनुभव हुन थाल्यो। मन त्यसै निराश र उदास हुन थाल्यो। आँखा चिम्लन्छु, आमा रोइरहेको देख्छु। पक्कै घरमा केही नराम्रो घटना भयो भन्ने मनमा शङ्का उब्जना साथ शरीर चिसो भएर आयो। चिसो पसिनाले लुगा भिजे। हठात मनले एउटा निर्णय गर्यो, जेसुकै होस् म क्याम्पस पढ्दिनँ। घरमा आमालाई भाइ बहिनीलाई त्यस्तो दुःखको सागरमा एक्लै छोडेर म यहाँ क्याम्पस पढ्न सक्दिनँ। आखिर एसएलसी पास गरेकै छु, एउटा सानोतिनो जागिर पाइहाल्छु। जे भयो भयो, डाक्टर बा कुमार बाबु जति रिसाए पनि म त फर्कन्छु। हतार हतार लुगा आल्नाबाट झिकेर भारी कस्न थाले। धुम्मिएको थियो, घडी थिएन, समयको अन्दाजी पनि थिएन। म एकदम नै हतारिएको र आत्तिएको जस्तो थिएँ। अहिले नै उडेर घर पुगिहालौँ, कुदिहालौँ जस्तो भएको थियो। मलाई त्यो घर, त्यो ठाउँ, त्यहाँका मान्छे सबै आफ्ना विपक्षी जस्ता लाग्न थालेका थिए। आमा नभएको ठाउँमा कसरी बाँच्न सक्नु जस्तो भएको थियो। बरु भोककै मर्ने, नाङ्गै हिँड्ने, तर आमाभन्दा टाढा नबस्ने निधो गरिसकेको थिएँ। भारी कसले गर्दा आता कोठामा पसी। मेरो कोठामा आता मात्र पस्थी, उसैले कोठा बढार्थी, छरिएका सामानहरू भेला गरिदिन्थी, खाने बेलामा बोलाउँथी, कहिले कोठामै चिया ल्याइदिन्थी। मैले एकाएक भारी कसिरहेको देखेर अचम्म मान्दै उसले सोधी, अरे भट्टराई दाजु किन भारी बाँधेको? मैले उसलाई हेरेँ। वर्षौँ पहिलेदेखि चिनिरहेको आफन्तको जस्तो अनुहार थियो उसको आवाज पनि परिचित थियो। दाँत सेता टल्किएका। म छुवाङ्ग सपनाबाट पिउँझे जस्तो भएँ। उसले फेरि सोधी। मैले उसलाई सपनामा आमा रोइरहेको र खप्न नसकेर अब क्याम्पस नपढ्ने भई घर फिर्न लागेको बताएँ। मेरा कुरा सुनेर त्यो छक्क परी। एकछिन त्यसले मलाई ठुलो हेरिरही। म पनि भारी बाँध्न छोडेर खाटमा थ्याच्च बसेँ। उसले भनी, घरको त्यस्तो सम्झना आयो भने एकपल्ट रित्तै घर पुगेर आउनु नि त, किन सबै भारीतारी लिएर जानु? यत्रो क्याम्पस पढ्न भर्ना भइसक्यो, खर्च भयो, मालिक पनि तपाईँसँग रिसाउनुहुन्छ। मलाई आताले एउटा बाटो देखाए जस्तो लाग्यो। उसले थपी, हेर्नु दाजु, घरबाट टाढा आउँदा मलाई पनि 1 महिनासम्म यस्तै भएको थियो। रोइरहन्थेँ, खालि घरको सम्झना आउँथ्यो। तर बिस्तारै बानी भयो। अब त सम्झना आए पनि पहिलाको जस्तो हुँदैन। मैले केही पनि बोलिनँ। आता निस्केर गएँ। एक क्षणपछि बजे पसिन्। भान्जा नानी किन भारी कसेको? बरु एक्लै घर पुगेर आउनु। एक क्षणमा कार्की दाइ पसे। भाइ, हामी सबै छँदैछौँ नि, तपाईँलाई जे परे पनि हामी साथी छौँ। तपाईँ पढ्न आएको मान्छे, बसेर पढ्नुहोस्। तपाईँका बारेमा मिश्र बाजेले हामीलाई भन्नुभएको छ, हामी गरिब मान्छेहरूले मौका पाएको बेला चुक्नु हुँदैन। सबैको कुरा सुन्दा सुन्दै मेरो मन बिस्तारै पहिलाको जस्तै सामान्य हुँदै आयो। आँटिसकेको मन
मैले रोकेँ, बाँधिसकेको भारी फुकाएर फेरि पहिलाकै जस्तो आल्नामा लुगा मिलाएर झुन्डाएँ, टेबलमा किताबहरू मिलाएर राखेँ। खाना खाएर हिजो बेलुका आमालाई लेखेको चिठी बोकी इलाम बजारतिर लागेँ। बजारबाट फर्केर आउँदा मन धेरै हलुको भएको थियो। 5 रुपैयाँको एउटा निकै मोटो खाता सृजना स्टोरबाट किनेर ल्याएँ। इलामको नामी पुस्तक पसल रहेछ, सृजना स्टोर। साहित्यका थुप्रै किताबहरू सजाएर राखिएका थिए। मोटो खाता किनेर ल्याएकोमा मन प्रसन्न भएको थियो। त्यसमा अब प्रत्येक दिन केही न केही लेख्ने भन्ने अठोट गरेँ। कोठामा लेख्न पढ्न मलाई प्रशस्त फुर्सद थियो। घरमा जस्तै त्यहाँ पनि मैले केही काम गर्नु पर्दैन थियो। आफैले रहर गरेर कहिले धारोबाट पानी ल्याउँथेँ, कहिले बाख्रालाई घाँस काट्ने आदि गर्थेँ। आता भन्थे, दाजु किन काम गरिरहेको, पढ्नु नि, यस्ता काम त सबै म गरिहाल्छु नि, सधैँ मैले नै गरेको त हो नि। सुरुमा बाहुनी बजेले मलाई साह्रै राम्रो व्यवहार गर्थिन्। भान्जा नानी भने तपाईँ पनि भन्ने गर्थिन्, तर पुरानो हुँदै गएपछि उनको व्यवहार रुखो हुँदै गयो। सुरुमा म मालिकहरूको आफ्नो मान्छे भन्ने उनलाई भ्रम रहेछ र उनले राम्रो व्यवहार गरेको रहेछ। बिस्तारै म पनि उनीहरू जस्तै मालिकको दयाको पात्र हुँ भन्ने बुझेपछि उनी पर्लक्कै फर्किन्। झर्किने, हकार्ने, पढिरहेको ठाउँमा आएर अनेक प्रकारका काम हराउने आदि गर्न थालिन्। बाहुनी बजेको रुखको व्यवहारले म निराश हुन थालेँ। त्यस घरको सम्पूर्ण शासनभार बाहुनी बजेरी लिएकी थिइन्। हामी सबै उनका अरोटे भरोटे भयौँ। उनले सबैभन्दा ज्यादा पेल्थिन् आतालाई, तर ऊ कडा थिए, मुखमुखे लागेर बाँच्थी र उनले अराएको काम नगरी आफ्नो खुसीले नियमित गरिरहेको काम पछि जीवनमा घुल्दा घुल्दै म भित्र यो देश, जाति, राष्ट्र, रङ्ग, लिङ्गका भेदहरूका विरोधमा विद्रोह पलाउन थाल्यो। तिनको बहिष्कार गर्न मन लाग्न थाल्यो। सारा संसारका मानिस एकै हुन्। तिनको भोग, तिनले पाउने दुःख, तिनका इच्छा, आकांक्षा, पीडा र समस्याहरू सबै एकै हुन्। संसारमा जन्मेपछि सबैले सुरक्षित रहेर आनन्दले बाँच्न पाउनुपर्छ। बलियाको करिया भएर कमजोरले किन बाँच्ने? धरतीका सबै धरावासीहरू एकै हुन्। ममा सोच आयो, म भट्टराई, नेपाली, हिन्दू केही होइन, म धरावासी हुँ। म धरतीमा बस्ने एउटा मानव हुँ। यसरी मैले आफ्नो नामको पछि थरको ठाउँमा धरावासी लेखेँ। 2035 साल भाद्र कुशी औँसीका दिन इलाममा भएको मोती जयन्तीमा सुनाएको कवितामा लेखकको नाम कृष्णप्रसाद धरावासी लेखेको थियो। श्रावण 2 गतेदेखि म 17 पूरा भएर 18 वर्षमा लागेका दिन मैले आफ्नो पितासँग जोडिएको थरलाई मेटेर धरावासी लेख्न थालेँ। यो थर सुनेर धेरैजनालाई कौतूहल भयो। धेरैले यो उपनाम भनेको सुनेपछि अर्थ खोजे। कतिले यसलाई सही उच्चारण नगरेर धरावासी, कराएसी, धराशाही आदि पनि भन्ने गरे। एक दिन लेखनाथले सोध्यो। उसलाई म सबै कुरा भन्थेँ। गम्भीर भएर मनको कुरा खोलेर भने, त पनि भट्टराई नै भएकाले मैले भट्टराई मेटेकोमा नराम्रो लाग्यो होला, तर हेर लेखनाथ, मलाई यो भट्टराई थरले साह्रै दुःख दिएको छ। बुबा मरेकै दिन मेरो भट्टराई मरिसकेको रहेछ। बुबाको थरका काकाहरू कसैले पनि हामीलाई भट्टराईको दर्जा दिएनन्, संरक्षण दिएनन्, खोजी गरेनन्। हामी अनाथहरूको खोज खबर गरेनन्। बुबाको क्रिया राम्रोसँग हुन सकेन, बर्खान्त हुन सकेन। आजसम्म श्राद्ध, कुल, वंश, धर्म, परम्परा भनेको सबै सम्पन्नतासँग जोडिने विषय रहेछ। गरिबी एउटा यस्तो जात रहेछ जो मान्छे बाहेक अरू केही होइन। गरिब केवल तमासा हो दुनियाँको। उचाल्नै नसक्ने दुःखका किसिम किसिमका पहाडहरू बोकेर हिँड्ने अनौठो ताती हो गरिबी। गरिबको परिचय केवल गरिब मात्र हो, अरू केही पनि होइन। हामी सम्पन्न भएका भए काकाहरू संरक्षक भएर उभिने थिए होलान्। समाजका अघि क्या महान रहेछन् किस्नेका काकाहरू भन्ने हुन्थ्यो होला। मामाहरू पनि कति दयालु र ज्ञानी देखिन्थे होला। सम्पन्न दधिराम भट्टराईको जेठो छोरो भएर मेरो बुबा जन्मिएको भए म पनि त एउटा गरिब, अपाङ्ग र अशक्त टीकारामको छोरो थिएँ। म लङ्गडा बाजेको छोरो थिएँ। मलाई लाग्यो लेखनाथ, यो भट्टराई थर मलाई काम नलाग्ने थोत्रो भारीको कुम्लो हो, जसलाई फुकालेर हेऱ्यो भने त्यहाँ केही पनि छैन। कहाँसम्म पुर्याउने त्यसको निश्चित लक्ष्य र बिसाउने ठाउँ पनि छैन। जहाँ बिसाए पनि हुन्छ। मैले त्यसै कारण यस थरलाई फिर्ता गरिदिएँ। काकाहरू, हजुरबाहरू र परम्परालाई फिर्ता दिएँ। अब म नयाँ नाम र नयाँ थर लिएर हिँड्छु, चिनिन्छु त्यसैले। उसले केही भनेन, गम्भीर भयो, भावुक भयो। ऊ साह्रै भावुक थियो लेखनाथ। कार्यक्रम श्रुति सम्वेक तपाईँ अहिले उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम, झापाको एफएम मेची ट्युन्स, बर्दिवासको रेडियो दर्पण, दोलखाको कालिन्चोक एफएम, वीरगंजको नारायणी एफएम, हेटौँडा एफएम, चितवनको रेडियो त्रिवेणीमा सुनिरहनु भएको छ। त्यसैगरी तनहुको मादिसेती एफएम, फलेवासको रेडियो पर्वत, गुल्मीको रेडियो रेसुङ्गा, पोखराको रेडियो तरंगमा पनि श्रुति सम्वेक सुन्दै हुनुहुन्छ। रेडियो प्युठान, दाङको रेडियो मध्यपश्चिम, भेरीको रेडियो कोहलपुर, सल्यानको रेडियो राप्ती, सुर्खेतको रेडियो भेरी र जुम्लाको रेडियो कर्णालीबाट पनि अहिले एकैसाथ श्रुति सम्वेक प्रसारण भइरहेको छ। श्रुति सम्वेकको आजको श्रृंखलामा हामी कृष्ण धरावासीको उपन्यास आधा बाटो सुन्दैछौं। अब सुनौ उपन्यासको बाँकी अंश। रघुवीर बुढाथोकीको त्यस मूल घरमा एउटा विचित्रको परिवार खडा भएको थियो हाम्रो। त्यहाँ भेला भएका हामी मध्ये कोही कसैका कुनै नाताले बाँधिएकाहरू थिएनौं। को कहाँबाट आफ्नै स्वार्थहरूले त्यहाँ भेला भएका थियौं।
सम्पत्ति एउटाको थियो, त्यसको व्यवहार एउटाले गर्थ्यो, खान्थ्यौँ हामी जो त्यहाँ भेला भएका थियौँ केही दिन भेला भएका थिएनौँ, केवल आफ्नो लागि लिन मात्र भेला भएका थियौँ। आता एउटी टुहुरी केटी मधेसमा काम गर्ने मान्छे धेर भएकाले यता पठाइदिएकी, बाहुनी बजेर उनकी छोरीलाई पनि आश्रय दिई समय गुजार्न पठाइदिएका। म पढ्न आएको मेरै लागि। कार्की दाई ज्यालामा काम गर्ने कर्मी, उमेरले त्यहाँ झट्ट हेर्दा एउटा पूर्ण परिवार जस्तो बनेको थियो। कार्की दाई र बजै बाबुआमा जस्ता, जमुना आता र म छोराछोरी जस्ता पूर्णता भरिएको थियो त्यस घरमा। बाहुनी बजैले आफूलाई त्यस घरकी मुली मानेकी थिइन्। उनी सबैमाथि शासन जमाउँथिन्। जब मिश्र बाजे उपस्थित हुन्थे, बजेको फूर्तिफार्ती सबै शान्त हुन्थ्यो। नरम भाषामा उनी कठिनाई मिश्र बाजेसँग राख्थिन्। धेरै कुरा मिश्र बाजे मसँग सरसल्लाह लिन्थे। मेरो कुरालाई बाजेले विशेष विश्वास गरे जस्तो लाग्थ्यो मलाई। त्यस घरमा हुने खर्चको हिसाब किताब राख्न मलाई नै जिम्मा दिएको थियो। बाहुनी बजे साह्रै कट्टर थिइन्। बिहान 4 बजे उठेर धारामा गई नुहाई धुवाई गरिवरी चोखो पानी ल्याई घर लिप्ने, पूजापाठ गर्ने, पेटनी बेरेर चुलामा भान्साको काम गर्ने, हामी कसैलाई पनि चुलामा जान नदिने, चुलाभन्दा निकै पर बसेर खाना खानुपर्ने। त्यहाँ उपस्थित मध्ये म एउटा जैसी बाहुन थिएँ, त्यो पनि व्रतबन्ध नभएको। कार्की छेत्री र आता सतार्नीको त कुरै भएन। बजे भान्से नलागेको 4 दिनहरूमा बजे बाहेक अरू सबैका लागि म भान्से बन्नु पर्थ्यो। हुन त मलाई आताले नै पकाएर दिए पनि हुने, तर बजेका अघि त्यो सम्भव थिएन। हामीले खाना खाइसकेपछि बजे एक्लै पकाएर खान्थिन्। बजेको व्यवहार दिन प्रतिदिन कर्कश हुँदै गयो। उनमा ब्राह्मणीय कट्टरता पनि झन्झन तेजोमय हुँदै गयो। कहिलेकाहीँ बिहानदेखि नै तनाव सुरु हुन्थ्यो। एकहोरो रिसाइरहने, फतफताइरहने, गाली गरिरहने गर्न थालिन् बजेको त्यो स्वभाव आतालाई र मलाई दिनदिनै असह्य हुँदै जान थाल्यो। कार्की दाई हाँसी मात्र रहन्थे, बोल्दैनथे। एक दिन आताले बिस्तारै मसँग भनी, यी बजे कम्ती कि छन् भट्टराई दाजु? देख्दा मात्र यी यस्ती कडा छन्, तर मैले सबै बुझेको छु। पक्नु न, म मधेस मात्र जाउँ, हजुरआमालाई सबै भनिदिन्छु। मैले भने, के छ त्यस्तो, मलाई भन्न त, तँभन्दा पहिला नै मधेस जान्छु होला, मै भनौँला नि। होस् भन्दिनँ। मलाई कौतूहल भयो, दोहोऱ्याएर सोधेँ, भन म कसैलाई सुनाउँदिनँ, अर्को दिन भन्छु भन्दै ऊ हिँडी। मनमा कौतूहल बढेर गयो, यो आताले बजेका बारेमा त्यस्तो के कुरा भन्न खोजेकी हो, मैले केही पनि अनुमान गर्न सकिनँ। अर्को एक दिन क्याम्पसबाट थाकेर लखतरान परेर आइपुगेँ। भोकले आँखै निस्केलान् जस्तो भएको थियो। कोठामा पसेर त्यसै ढल्केको फुस्सै निधाएछु। कति बेर पछि हो आताले हल्लाएर बिउजाई, भोक लागेको छैन, उठ्नु, यो खाजा खानु र भात पकाउनु। उसले उसिनेको भटमासको कोसा र सकरखण्ड थालमा ल्याएकी थिए। एउटा ठुलो बटुकोमा एक बटुको टिम्बु र नुन हालेको चिया पनि ल्याएकी थिए। खाँदै भने, किन आज बजे छैनन्? भएर के गर्नु त, नगर्ने भएपछि किन? एकान्त भेट्ने बित्तिकै कार्की दाईसँग टाँसिएर बस्छिन्, अनेक थोर गर्छिन्। हाम्रा अघि चाहिँ खुब बाहुनी भकी। आताका कुराले शरीर चिसो भयो, झस्सङ्ग भयो। अस्ति उसले भन्न खोज्दा खोज्दै नभनेको कुराको रहस्य कता कता खोल्न लागे जस्तो भयो। मैले आताको अनुहारमा एकपटक हेरिरहेँ। साँझ पर्न लागेको अँध्यारोमा आताको कालो अनुहार झन्झन कालो देखिन्थ्यो। एकान्त पाहुनासाथ जिस्कन्छन्, चल्छन्, हात हालाहाल गर्छन्। धान कुट्ने बेलामा मलाई धान हाल्न लगाएर उनीहरू दुवैजना सँगै उभिएर धान कुट्छन्। आज त उनीहरूले जिस्कने भएर ढिकीको ताल बिगारी मेरो एउटा औलो पनि क्याच्चे किचियो। यी हेर्नु न, कति रगत बग्यो, हुरुक्कै भएँ। झुम्राले बाँधेको दाहिने हातको माझी औँलाको टुप्पो देखाई, अब माझुन्न भाँडा, म मेरो हात पानीमा भिजाउँदिनँ, तिनकै प्याउली छोरीले माझोस्, छुच्ची। एक्लै बरबराउँदै ऊ बाहिर निस्की। एक दिन मिश्र बाजेले सोधे, नानी यो आता के भन्छे? कार्की र बाहुनी बजेको पारा ठिक छैन भन्छे नि? खै दिनभर म पनि हुन्न, उनीहरू सँगै हुने आता नै हो। यस सतार्ने केटीलाई हेरेर उनीहरू के गर्छन् होला, देखेको कुरा भन्छे नि यो। मैले त्यही बताइदिएँ। आताको कुरा साँचो हो भने त अवगाल चल्ने भयो नि हाम्रो। मैले पनि केही भनिनँ, तर मिश्र बाजे त्यो दिन सशङ्कित भएर गए। क्याम्पसमा पढाइ धमाधम सुरु भयो। शिक्षाशास्त्रमा 3वटा समूह थिए, कृषि, औद्योगिक शिक्षा र गृह विज्ञान। आफूले छान्न पाइएको थिएन। क्याम्पसले नै हामीलाई विभिन्न समूहमा बाँडेको थियो। म र लेखनाथ दुवै औद्योगिक समूहमा परेका थियौँ। भानु, प्रतीक, बखत, रामकुमारहरू कृषि समूहमा परेका थिए। कृषि समूहसँग हाम्रो 2-3वटा कक्षा मात्र संयुक्त हुन्थ्यो। गृह विज्ञान र औद्योगिक समूहका कक्षा भने धेरैवटा संयुक्त हुन्थे। बिस्तारै साहित्यिक सङ्गत बढ्दै गयो। मोती जयन्तीमा भाग लिएपछि क्याम्पसभित्र र बाहिरका साहित्यकारहरूसँग सम्पर्क बढ्यो। जिल्ला पञ्चायत सभापति भगवती दास श्रेष्ठ, रामप्रसाद पोखरेल, कमल पराजुली, भोजबहादुर कार्की, विष्णु नवीन, रनबहादुर कार्की आदि इलामका साहित्यकारहरूसँग सङ्गत बढ्दै गयो। क्याम्पस बाहिरको साहित्यिक समाज निकै उदार थियो। क्याम्पसभित्र पनि धेरै कवि, केटी साथीहरूसँग म अरूभन्दा बढी नै घुलमिल भएको थिएँ।
उनीहरूसँग ज्यादा घुलमिल हुनुमा, पढाइमा केही तेज हुनु, हँसाइरहनु, हस्तरेखा तथा ज्योतिष सम्बन्धीको सामान्य ज्ञानले गर्दा उनीहरू मप्रति आकर्षित थिए। उमेरले प्राय सबै मेरा दिदीहरू थिए। म उनीहरूको हात हेरिदिन्थेँ, भविष्यवाणी गरिदिन्थेँ, नोटहरू सार्न दिन्थेँ, कतिवटा नबुझेका कुराहरू सिकाइ पनि दिन्थेँ। त्यसबेला मेरो तौल पनि 36 किलो मात्र थियो। असोज लाग्दा नलाग्दा बजै र कार्की दाईको माया प्रेम झाँगिएर फुल्न फक्रन लागिसकेको थियो। उनीहरूको फक्रदो माया प्रेमले तल्ला घर, माथला घर, धारो पनेरोसम्म पनि सुगन्ध फैलाउन थालिसकेको थियो। एक दिन आँगनमा जोड जोडले हाँस्दै मान्छे कुद्न थाले। आता थपडी मारिकन हाँस्न थाली। म के भएछ भनेर बाहिर निस्केँ। बाहुनी बजैले खेद्दै कार्की दाईलाई एक लोटा पानी खनाइदिन्छन् अनि कार्की दाईले पनि बजैलाई च्याप्पै समातेर जुरुक्क उचाली आँगनमा ल्याएका रहेछन्। आँगनमा ल्याएर छोडेपछि फेरि कार्की दाई भागेछन्। बजै उनीलाई खेद्दिरहेछन् र आता थपडी मारी हाँस्दै रहेछ। मलाई देखेपछि अप्ठ्यारो मान्दै बजे भित्र पसिन्। कार्की दाई स्यास्या गर्दै मेरो छेउमा आएर हाँस्दै उभिए। मैले पनि हाँसे जस्तो गरेँ। बारे एक्लै पारेर आत्ताले भने, देख्नुभयो त दाजु, यिनीहरू कसो गर्छन्? झन् दिउँसो तपाईँ नभएको बेलामा त लाजै मर्नु पार्छन्। अनि छोरीसँग डराउँदिनन् बजै? त्यो चुच्ची केटी टुवा परेर आमा र कार्की दाईको चर्तीकला हेरिरहन्छे। त्यसलाई पनि बजै कुटिरहन्छे नछेल। सानी केटी र आत्ताको अर्कै खालको द्वन्द्व थियो। सानी केटीलाई बजैले दुध, दही, घिउ आदि मिठो मिठो दिन्थिन्। आत्तालाई भने प्राय बासी भात र चिसो मोही दिन्थिन्। ऊ भन्थे, बजै खुब मालिक नै हुन खोज्छिन्, खटनपटन गर्छिन्, काम जति सबै मैले गर्नुपर्छ, मिठो मिठो खान्छन् आमा छोरी। त्यो छोरी चाहिँ कस्ती छुच्ची, नभएका कुरा पोल चुनाएर जहिले गाली खुवाउँछे। तपाईँ नभएको बेला तपाईँको पनि कति रिस गर्छे त्यसले। म आत्तालाई सम्झाउँथेँ, मिलेर बस्नुपर्छ हामी सबैले, झगडा गर्नु हुँदैन। ऊ भन्थे, भन्न त भन्नुभएको छ नि, तर सबैले बाँडेर खानु पर्दैन? मलाई चाहिँ जहिले पनि किन बासी भात दिन्छन्? थोरै ठिक्क पकाए भइहाल्छ नि, सधैँ उब्रिने गरी किन पकाउनु? आताका कति कुरा मलाई तर्कपूर्ण लाग्थे, तर म ती कुनै पनि मुद्दाहरूको छिनोफानोतिर लाग्दिनथेँ। कसैको पक्ष नलागी सबैको समान व्यक्ति बन्न खोज्थेँ म। तर त्यसो गर्दा सबैभन्दा ठूलो मार परिरहेको थियो आतालाई। आता त्यहाँ बस्न थालेको 4 वर्ष भइसकेको थियो। उसले आफ्नो पेवामा कुखुरा पालेकी थिए। महिना 2 महिनामा कुखुरा बेच्थे र पैसा मिश्र बाजेले राख्न दिन्थे। मिश्र बाजे आतालाई छोरी जस्तै माया गर्थे। भन्थे, सानी काली सतार्नी केटी ल्याएको थिएँ। उसको बाजे बराजु कसैले पहाड नटेकेको। यसलाई पहाडको पानी पचाउन निकै गाह्रो पर्यो। मर्ले कि जस्तै भई सुरुमा त, तर अब त यो पुरै पहाडै भएकी छे। बोली व्यवहार सबै हाम्रै जस्तो भएको छ। कोही नभएकी टुरी केटी छोरी जस्तै माया लाग्दी छे। घरको सिलिङभरि परिवारले गुण लगाएको थियो। परेवाका बच्चा खान ठूला ठूला मुसा र साँपहरू सिलिङमा पसेर लाप्पा खेलिरहन्थे, तर परेवा चलाउन पाइँदैन थियो। परेवा जति भए पनि परेवाको मासु भने खाइएन। आँगनभरि परेवा हुन्थे बिहान। परेवालाई चारो भनी बेग्लै छुट्याइएको हुन्थ्यो, धान र मकै। एक दिन बिहान आता रुँदै मेरो कोठामा पसी। आँखाबाट आँसु बगिरहेको थियो, घाँटी अवरुद्ध थियो, अत्यन्तै माया लाग्दो थियो त्यो कालो हप्सीको जस्तो अनुहार। मैले पढ्दा पढ्दैको पुस्तक बन्द गरेर सोधेँ। उसले भने, आज खोरबाट सबैभन्दा ठूलो हुर्केको भाले कसैले चोरी दिएछ। मेरो 25 रुपियाँ नोक्सान भयो। कति रहरले लोभले पालेकी थिएँ। दशैँमा थुप्रै पैसामा बेचौँला भन्ने थिएँ। हेर्नु न कुन पापीका हात पटक्क भाँचिएछन्। मलाई उसको साह्रै माया लाग्यो। बिचरी अनाथ काली केटी यो विकट पहाडमा यति टाढा आएर बाँच्ने सङ्घर्ष गरिरहेकी थिए। 2-4 पैसा जोगाएर केही गरौँला भन्ने रहर थियो, तर कसैले उसको कत्रो हानि गरिदिएको थियो। मैले सोधेँ, कसले लग्यो होला? तँलाई शङ्का छ? शङ्का त छ नि, तर भन्नु भएन। बाहिरको टाढाको को आउँछ र? उसले घरभित्रै शङ्का गरेकी थिए। तर म जसरी पनि पत्ता लगाएरै छोड्छु, बुझ्नुभयो दाजु भन्दै निस्केर गई। त्यसको 3-4 दिनपछि एक दिन फेरि हस्याङ पस्याङ गर्दै आता मेरो कोठामा पसी। भट्टराई दाजु, एउटा कुरा भनौँ, छक्क पर्नुहुन्छ। मैले जिज्ञासु भएर उतिर हेरेँ। आज राति कार्की दाई र बजैले कुखुराको मासु र चिउरा खाए। के भन्छ यो? झसङ्ग भए। हो त, मेरो अर्को पनि भाले हराएको थियो हिजो राति। कार्की दाईले त्यो भाले राइनी जेठीकोमा लगेर पकाएर मासु ल्याएका थिए। साँझमा कार्की दाईले त्यो लुकाएर ल्याएर आफ्नो कोठामा सिरकले छोपेर राखेका थिए। मैले त्यो सुटुक्क खोलेर हेरेकी थिएँ। राति निदाए जस्तो गरेर सुतिरहेँ। सबै निदाएको ठानी बजैले बिस्तारै ढोका खोलिन्। कार्की दाई पनि त्यो मासुको बटुको लिएर बजेको कोठामा बसे। मैले ढोकाको पलबाट च्याएर हेरेँ। दुवैजनाले धेरै बेर लगाएर मासु चिउरा खाए। दुवैजनाले धेरै बेर लगाएर मासु चिउरा खाए। आताको सविस्तार वर्णन सुनेर अभाग भए। तर यिनीहरूले मेरो कुखुराको
खोरे रित्याइदिए। अब म कुखुरा पाल्दिनँ। आता एकदम नै विद्रोही हुन थालेकी थिए। आताको र बजेकी छोरीको बातमा झगडा परिरहन्थ्यो। बजे बातमा आतालाई गाली गरिरहन्थिन्। एक दिन त बजेले आताको लट्टा परेको कपालमा उनका छिप्पेका औँला छिराएर जगल्टाइन्। उनकी छोरी थप्पाडी बजाएर हाँसी। त्यो दिन आताले पनि कसो गरेर बजेको अनुहार चिथोरी दिए। रुँदै भन्न थाली, मलाई हेपेको मन निकालिदिन्छु। तिम्रो सबै कुरा मलाई थाहा छ। दशैंमा मधेस गएर सबै सुनाइदिन्छु। आताले मुख छोडेको र चिथोरेकोले दुवै घाइते भएर बजे भित्र पसिन्। आताले औँलो ठडाएर पख मैले थाहा पाएको सबै भनिदिन्छु भनी बजे आफ्नै छोरीतिर झम्टदै कराउन थालिन्। यसले मलाई सुखै नदिने भई। यसैका कारण मैले सधैँ आतासँग पनि झगडा गरिरहनुपर्छ। अहिले पनि यसकै दोष रहेछ। आता कालीले पनि बेलामा नभनेर त जमुनेलाई पर्खी सानी केटी रुँदै आँगनतिर भागी। अचम्म लाग्थ्यो मलाई त्यो वातावरण। कुनै न कुनै कुराले जति बेला पनि तनावग्रस्त हुन्थ्यो घर र त्यस तनावको प्रमुख पात्र बजे आफ्नै हुन्थे। एक दिन मिश्र बाजेले सोधे, होइन नानी, कार्की र बाहुनी बजे त साह्रै गनाइसके। जसले पनि यिनीहरूकै कुरा गर्छ। यिनीहरूलाई नछुटाइ भएन। दशैं पनि आउन लाग्यो। यो एउटी कोरली छ। यसलाई लिएर तपाईँ पनि जानु पर्यो यसपालि दशैंमा। मैले माने। यसपालि दशैंमा मधेस जाने र उतै बस्ने भन्ने कुरा सुनेदेखि बजे दिनदिनै दुब्लाउँदै गइन्। अनुहार एकदमै चिन्तित देखिन्थ्यो। रोइरहेको जस्तो लाग्थे आँखा। पहिलाको जस्तो झर्कने रिसाउने गर्न छोडेकी थिइन्। कम बोल्ने, पूजापाठमा बढी ध्यान दिने गर्न लागिन्। बजेलाई मधेस जान्न यहीँ बस्छु भन्न पनि गाह्रो थियो। जान पनि इच्छा थिएन भन्न सहजै बुझिन्थ्यो। सानी केटी भने मधेस जाने कुरा सुनेदेखि खुसी भइरहेकी थिए। कार्की दाईको अवस्था झन् दयनीय थियो। त्यसै पनि कम बोल्ने कार्की दाई अब त्यति बोल्न छोडेका थिए। हाँसिरहने मान्छे हाँस्न छाडे भने कस्तो नराम्रो देखिँदो रहेछ। आता मेरो छेउमा आएर भन्थे, भट्टराई दाजु, बजेको गति हेर्नु न कस्तो भइसक्यो। छोड्दै अर्काको कुरा नगर। जे भए पनि उनीहरूकै समस्या हो। म त्यसो भन्थे। ऊ अलिक जोसिएर भन्थे, तिनीहरूले मेरो भाले किन खाइदिए त? तिहारपछि लाग्ने गरी क्याम्पस छुट्टी भयो। सबै विद्यार्थी साथीहरू घर जाने तयारीमा लागे। तिहारपछि भेट्ने भन्दै सबै हिँडिरहेका थिए। मलाई पनि छिट्टै गाडीबाट घर पुग्न मन थियो, तर त्यसरी जाने स्थिति थिएन। क्याम्पसले 3 महिनाको छात्रवृत्ति एकैचोटि बाँडेको थियो। एकमुष्ट 450 रुपियाँ भएको थियो मसँग। भोलि बिहानै हिँड्ने भनी निदो भएको थियो। कार्की दाई, बजै, उनकी छोरी र म एउटा कोरली गाई लिएर गोलाखर्कको बाटो चिसापानी, लोदिया, गरुवा, सुखानी हुँदै शनिश्चरी जाने भएका थियौँ। गोलाखर्क भन्ज्याङदेखि सुखानीसम्मको बाटो मेरो आँखामा झल्झली थियो। 2024 सालमा रातभर भन्ज्याङमा जाडोले कक्रेर भोलिपल्ट बिहानै ओह्रालो झरेको सम्झना आलै थियो। बेलुका अनौठो खाले रुवाबासी चल्यो। मैले सोच्दै नसोचेको ढङ्गबाट बजे प्रस्तुत भइन्। मलाई लागेको थियो मनमा मन पराएको होला, लोकी मायाप्रति पनि भएको होला, तर त्यत्री छोरीकी आमा भइसकेकी बजैले गति छोडेरै त्यो हल्लालाई बल पुर्याउलिन् भन्ने लागेको थिएन। तर उनी बडो बिछोडको पीडा खप्न नसकेको भएर रोइन्। कार्की दाई बेलुका निकै बेरसम्म हराए। राति 11 बजेतिर आए। उनी मातेर आएका रहेछन्। भोलिबाट चाल पाएँ, तर मैले चासो गरिनँ। उनले तर आफूलाई धेरै संयमित राखेका थिए। भोलिपल्ट हिँड्ने बेलामा मिश्र बाजे आइपुगेका थिए। मिश्र बाजेले बजेका हातमा, सानी केटीका हातमा र कार्की दाईका हातमा छुट्टा पैसा राखिदिनु भयो। बजे एकपल्ट घर वरिपरि घुमिन्, 8 मा ढोगिन्। थैलीबाट 2वटा 10 का नोट निकालेर आताका हातमा राखिदिँदै भनिन्, आता अब हामी जान्छौँ। 1 वर्ष सँगै बसेँ। तँलाई मैले हातले कुटे पनि, गाली पनि गरेँ। छोरी सम्झेर मैले तँलाई माया पनि गरेँ। जे भए पनि सबै बिर्सिदे नानी। अब हाम्रो फेरि भेट हुन्छ कि हुँदैन? बगेको पानी जस्तो छ जिन्दगी। आताका आँखाभरि आँसु भरिएका थिए। हिजोसम्म बजे जाने कुराले खुसी भएकी आता, तर आज उनी जाने बेलामा धुरु रोइरहेकी थिए। मैले उनीहरू कसैलाई पनि केही पनि भनिनँ। आफ्नो झोला काँधमा बोकेँ। हिँड्ने बेलामा भने, आता म तिहारपछि मात्र आउँछु। मेरा पुस्तकहरू मुसाले काट्ने हो कि कहिले काहीँ हेर्दै गर्नु ल। कार्की दाईले बाछो डोराए। पछि हामी बाछो धपाउँदै बाटो लाग्यौँ। हिँड्दै सानी केटी पछि छोडिन्थे। त्यसलाई पर्खाउँदै म हिँड्थेँ। कार्की दाई र बजे भने हामीलाई नपर्खी गाईलाई लिएर टाढासम्म पुगिसक्थे। उनीहरू आपसमा एकान्त पनि चाहन्थे भन्ने मैले अड्कल काटेको थिएँ। सानी केटी पनि अब पहिला जति छुच्ची थिएन। त्यसले आफ्नो छुच्चोपनलाई सिमफ्रिङमै छोडे झैँ गरी गम्भीर जस्ती थिए त्यो। जे भए पनि आफू बसिरहेको ठाउँ छोडेर हिँड्नु नराम्रै लाग्ने कुरा थियो। अस्तिसम्म मधेस जाने सुनेर खुसीले रमाउने जमुना, तर त्यो दिन यात्राभरि गम्भीर थिए। सानी केटीको गम्भीरतामा केही कुरा पनि थपिएको रहेछ। हिँड्दै त्यसले भनी, भट्टराई दाजु, अब कार्की दाई पनि मधेसमै बस्छन् हामीसँगै? बस्दैनन्, बाछी पुर्याएर उनी फर्किहाल्छन् नि। के कार्की दाईको माया लाग्यो? लाग्छ। त्यस्तो घोइरोको पापी कोडी एक्लै बरबराई। उसको बोली नै प्राय यस्तै कर्कश थियो। कसैलाई पनि र कहिले पनि उसले राम्रो भनेको मैले सुनेको थिइनँ। उसले प्रयोग गरेका ती शब्दहरू मलाई नयाँ लागेनन्।
बरु उसले भनी, हेर्दा त्यस्तो बुढो देखिने कार्की जहिले पनि आमाको छेउछेउ मात्र जान्छ, कहिले आमासँग चल्छ, लाज नभएको मोरो। अनि आमाले गाली गर्नु भएन? मैले सोधेँ। के गाली गर्नुहुन्थ्यो? बरु उल्टै जिस्कनुहुन्थ्यो। 11 वर्षकी केटीले त्यतिको कुरा बुझ्नु स्वाभाविक थियो। त्यो आमासँग रिसाएकी रहेछ। त्यसले भनी, मधेसमा गएर सबै कुरा दिदीलाई भनिदिन्छु। छि, आफ्नै आमाको त्यस्तो कुरा पनि अर्कालाई भन्नुहुन्छ? मैले सोधेँ। दिदीलाई त भन्छु म त। आमाले मलाई किन कुटिरहनुहुन्थ्यो त? कार्की दाइसँग जिस्कन थालेपछि। बाटाभरि सानी केटी र म जहिले पनि पछि नै पर्यौं। उनीहरू हिँडिरहे। उनीहरूको कुरा हामी सुन्दैनथ्यौं। हाम्रा कुरा उनीहरू सुन्दैनथे। राति हाम्रो बास लोदियामा भयो। दिउँसो चिया नास्ताको पसल थाप्ने, राति रित्तो रहने कटेरो भेटियो। अलिक परतिरको एउटा घरबाट दाल चामल तरकारी किन्यौं र पकाउने भाडा पनि माग्यौं। राति त्यही बाकलको फलेकमा कोल्टे फर्किएर निदाउने कोसिस गर्यौं, तर वास्तवमा कोही पनि निदाइएन। रातभरि कोल्टे फेर्दै उठ्दै सुत्दै गरिरह्यौं। कार्की दाइ छिनछिनमा चुर खाइरहन्थे, तर सानी केटी चाहिँ मज्जाले गलेकी रहेछ। निदाई बिहान चाँडै उठेर हिँड्यौं। 9 बजेतिर ज्यानदारको जंगलमा आइपुग्यौं। कार्की दाइले भने, पोरपरार 5 जना मान्छेलाई गोली हानेर मारेको ठाउँ यही हो। मलाई त्यो ठाउँ देख्ने उत्कट इच्छा थियो। जससँग भए ठिङ्ग उभिएँ। एकापट्टिबाट सुखानी खोलाको बगर थियो, अर्कोपट्टि भिरालो भिरालो हुँदै थुम्को उठ्दै गरेको भित्तो। बाटोकै एकापट्टि किनारमा चौर जस्तो ठाउँ थियो। ठाउँ ठाउँमा ढुङ्गाहरू देखिन्थे। कार्की दाइले भने, यी ढुङ्गा चिनोका लागि राखेका भन्छन्। मलाई झलझली बुटन चौधरी, विष्णुप्रसाद बिमली, ईश्वरी चुडाल, धर्मप्रसाद ढकाल र ज्ञानी ढकालको लासको सम्झना आयो। अनि रिजाल बाजेको पसलमा थुप्रै मान्छेहरूका बीचमा हत्कडी लगाएका ती मान्छेहरूको घुर्मैलो सम्झना भयो। भोलिपल्ट एउटा ल्यान्ड रोभर गाडीमा लासहरू च्याउलाले छोपेर लगेको पनि सम्झना गरे। हामी 12 बजेतिर तुतबारी आइपुग्यौं। कोरेलीलाई देखेर कुमार दाइकी आमा अत्यन्त प्रसन्न हुनुभयो। उहाँले मलाई पनि देख्नु भएको थिएन, सुन्नु भएको मात्र रहेछ। मलाई देखेपछि सबै सोधपुछ गर्नुभयो। भन्नुभयो, लौ नानी, माइती रहेछौ, दाजुले माया गरेर पढ्न पठाएछ, राम्ररी पढ्नु, ठूलो मान्छे हुनु। थुप्रो मान्छेलाई दाजुले यसरी खर्च गराएर पढाएको छ। कसैले ठूला जागिर पनि खाएका छन्। आमालाई सुख दिनु, एक दिन आमालाई पनि लिएर आउनु। खानासाना खाइसकेपछि कार्की दाइ त्यस दिन पहाड फर्किए। हिँड्ने बेलामा बडा विचित्रको अनुहार भएको थियो उनको। बजे भने केही नबोली अर्कोतिर फर्किरहन्। दिउँसो बजेहरू ज्यामिरगढी जाने भए म घरतिर लागेँ। कार्यक्रम श्रुति सम्वेगमा भर्खरै वाचन भयो कृष्ण धरावासीको नयाँ उपन्यास आधा बाटो। आज 6औं श्रृंखलामा लेखकको जलेको घर फेरि बनाउन धेरै संघर्ष गर्नु पर्यो। धेरै मान्छेको सहयोगबाट लेखकको परिवारले एउटा बस्ने बाससम्म बनाउन सक्यो। तर आँधीबेहरीले गर्दा त्यही घर पनि फेरि भत्कन गयो। यसै बेला लेखकले एसएलसी दिएको प्रसंग पनि आयो। एसएलसी पास भएपछि कुमार बाबुको सहयोगमा उहाँ इलाममा क्याम्पस पढ्नका लागि पुग्नुभयो। बाँकी प्रसंग 7औं श्रृंखलामा आउने छन् नै। हवस् त, श्रुति सम्वेगमा आज वाचन गरिएको उपन्यास आधा बाटो बारे तपाईका केही प्रतिक्रिया, सल्लाह, सुझाव वा विश्लेषण भए हामीलाई लेखेर पठाउनुहोला। हाम्रो ठेगाना हो कार्यक्रम श्रुति सम्वेग, पोस्ट बक्स नम्बर 6469 काठमाडौँ र इमेल ठेगाना हो shruti@unn.com.np। आउँदो साता आजको दिन आजकै समयमा कृष्ण धरावासीको आधा बाटोको 7औं श्रृंखला लिएर आउनेछौं। त्यसअघि शुक्रबारको श्रुति सम्वेगमा हामी विश्वेश्वर प्रसाद कोइरालाको उपन्यास बाबु आमा र छोराको अन्तिम श्रृंखला सुनाउँछौं। त्यसबेलासम्मका लागि प्राविधिक साथी दिनेश निरौला र विशालजित पालिकेसँगै अच्युत घिमिरे र म मन्टेश्वरी राज भण्डारी पनि बिदा पाऊ। शुभरात्री।